नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। सम्पूर्ण बुद्धहरूलाई वन्दना गर्दै, बुद्धद्वारा उपदेशित धर्मलाई पनि वन्दना गर्दै, शीलले सम्पन्न सम्पूर्ण सङ्घगणलाई पनि मैले वन्दना गरेँ। त्यसपछि अब म तपाईहरूको सामुन्ने विगतमा कुरा जे जति हामीले गरेका थियौँ त्यसैलाई निरन्तरता दिने प्रयास गरिरहेको छु। विगतमा हामीले बुद्ध धर्म भनेको जिउने कला मात्रै होइन, बुद्ध धर्मले मृत्यु कसरी वरण गर्नु पर्दछ, कुन मृत्यु राम्रो मृत्यु हो, कसरी मृत्यु हुँदाखेरि राम्रो मृत्यु हो, त्यो कुरालाई पनि हामीले अलिकति चर्चा गरिसकेका छौँ। त्यसपछि हामीले मृतकको नाउँमा गरिने विभिन्न क्रियाकलापहरूका विषयमा चर्चा गर्यौँ। त्यस्तै विशेष गरिकन मृतकको नाउँमा 1 वर्षसम्म मात्रै होइन, अझ 2 वर्षसम्म श्राद्ध गर्ने परम्परा छ नेपाल मण्डलका बौद्धहरूको बीचमा। र उहाँहरूले जुन मृतकको नाउँमा 2 वर्षसम्म श्राद्ध गर्नुहुन्छ र त्यो श्राद्धको मूल उद्देश्य के हो भन्ने कुरा पनि अलिकति चर्चा गरिसकेका छौँ। यसैलाई अब निरन्तरता दिन म गइरहेको छु। जे जति हामीले कुरा गर्यौँ त्यो सारा कुराको आधार भनेको के त भन्दाखेरि बुद्ध र बुद्धद्वारा उपदेशित धर्म उपदेशको आधारमा हो। र यी सबै कुराहरूको पछाडि एउटा के ठुलो विश्वास छ त भन्दाखेरि मरेपछि मृत्यु नै अन्त होइन र मरेपछि पुनः त्यो प्राणीको जन्म हुन्छ, अर्थात् पुनर्जन्म हुन्छ भन्ने एउटा ठुलो विश्वास यहाँ रहेको छ। त्यही विश्वासको आधारमा त्यो मृतकको नाउँमा विभिन्न क्रियाकलापहरू गरिँदै आएको छ। यहाँनिर अब ठुलो प्रश्न यो हुन जान्दछ कि मरेपछि फेरि उसको पुनर्जन्म हुन्छ भन्ने यो कुरालाई हामीले कसरी विश्वास गर्न सकिन्छ? यो कसरी हाम्रो मनमा रहेको शङ्का छ कि मृत्युपछि फेरि पुनर्जन्म हुन्छ या हुँदैन? हुँदैन भन्नेहरू पनि धेरै छन्, हुन्छ भन्नेहरू पनि धेरै छन्। र हुन्छ र हुँदैन यो दुईटा ठुलो प्रश्न रहेको छ। अब बुद्ध धर्मले मानेको छ कि मृत्युपछि उसको पुनर्जन्म हुन्छ। बुद्ध धर्मले मात्रै होइन, हिन्दू धर्मले पनि यो कुरा मानिआएको छ, मृत्युपछि जन्म हुन्छ, पुनर्जन्म हुन्छ। अनि क्रिश्चियन धर्मले पनि मान्दछ मृत्युपछि पुनर्जन्म हुन्छ। अनि अर्को जैन धर्मले पनि मृत्युपछि पुनर्जन्म हुन्छ भनेरै मानेको छ। यसरी विश्वमा रहेका विभिन्न धर्महरू मध्ये पनि प्रमुख धर्महरू धेरै जसोले मृत्युपछि फेरि पुनर्जन्म हुन्छ भन्ने कुरा मानिआएको छ। त्यो मान्नुको आधार सबै धर्ममा एउटै छैन। मान्नुको आधार विभिन्न धर्म अनुसार विभिन्न धर्ममा विभिन्न किसिमकै आधारहरू पाइन्छ। उहाँहरूको एक आपसमा मेल खाँदैन यो पुनर्जन्म हुन्छ भन्ने कुराको व्याख्यामा। उदाहरणको लागि लिउँ, क्रिश्चियन धर्ममा मरेपछि पुनर्जन्म हुन्छ भन्ने त मान्दछ, तर कुन ढङ्गले मान्दछ भने मरेपछि ऊ दुईटा मध्ये एउटा ठाउँमा जान्छ, पुनर्जन्म हुन्छ, या त स्वर्गमा या त नरकमा भन्ने पनि चलन छ। गो टु हेल, गो टु हेभेन भन्ने चलन छ। यो क्रिश्चियन धर्ममा र उहाँहरूको व्यवहारमा प्रयोग गर्ने शब्द हो। गो टु हेल एन्ड गो टु हेभेन भन्ने जस्ता शब्द प्रयोग गरिन्छ। उहाँहरूले मरेपछि या त नरकमा गइन्छ या त स्वर्गमा गइन्छ। अब के काम गर्दाखेरि नरकमा गइन्छ उहाँहरूको आफ्नै व्याख्या छ, के काम गर्दाखेरि स्वर्गमा गइन्छ त्यसको पनि छुट्टै व्याख्या छ। र स्वर्ग कस्तो हुँदो रहेछ त नरक कस्तो हुँदो रहेछ त्यसको उहाँहरूको धेरै व्याख्याहरू त्यहाँ छन्। अब त्यो व्याख्यातिर हामी नलागौँ। त्यस्तै
अब जैन धर्ममा पनि जैन धर्मको धर्म प्रवर्तक महावीर जैन भनेर भनिन्छ। जैन धर्ममा पनि मान्छे मरेपछि, प्राणी मरेपछि उसको पुनर्जन्म हुन्छ र यसरी पुनर्जन्म नै हुन नपरोस्, मोक्ष प्राप्त गर्न सकोस् भन्ने उद्देश्यले धर्मका अभ्यासहरू गर्ने गर्दछन्। त्यहाँ पनि स्वर्ग र नरक र अन्य त्यस्ता स्थान अथवा गतिहरू छन् जहाँ प्राणीहरू जन्म लिन जान्दछन् भनेर मान्छन्। त्यस्तै हिन्दू धर्ममा पनि त्यस्ता स्वर्ग र नरकको वर्णन हामी पाउँछौँ र यसो गरेमा स्वर्ग गइन्छ, यसो गरेमा नरक गइन्छ र अझ स्वर्ग र नरक भन्दा पनि अझ पर पनि एउटा मोक्ष भन्ने पनि छ भनेर पनि मान्दछन्। वास्तवमा हिन्दू धर्मको कुरा गर्दाखेरि हिन्दू धर्म ठ्याक्कै यही हो, यसले यस्तै भन्दछ भनेर भन्न गाह्रो छ। किनभने हिन्दू धर्म त्यस्तो धर्मको नाउँ हो जहाँ एउटै मात्र धर्म होइन, एउटै मात्र विचार होइन, विभिन्न विचारहरूको सङ्गालो नै हिन्दू धर्म हो र त्यहाँ थरीथरीका कुराहरू आउँछन्, थरीथरी मान्यताका कुराहरू आउँछन् जुन एक आपसमा केही हदसम्म मिल्न जान्छन् भने कुनै कुरामा विपरीत नै छन्। त्यस्तो भएको हुनाले हिन्दू धर्म भनेको ठ्याक्कै यही हो, यस्तै हो, यसको सिद्धान्त यो मात्रै हो भनेर टोक्न चाहिँ सक्दैनौँ हामी, त्यो गाह्रो छ। तर अब कुरा गरौँ बुद्ध धर्मको कुरा गरौँ। बुद्ध धर्मले मात्रै स्वर्ग र नरक भनेर दुईटालाई मात्र मानेको छैन। त्यहाँ षड्गति अर्थात् 6वटा त्यस्ता संसार भनेर मानेका छन्, जस अन्तर्गत नरक एउटा हो भने अर्को प्रेत भन्ने गति पनि छ। अनि पशुपक्षीहरूको गतिलाई त्रियोग गति भनेर भनिन्छ। अनि मनुष्य गति, त्यसपछि दैत्य गति अनि देव गति गरेर 6वटा गतिलाई मान्दछन्। तीमध्ये नरक, प्रेत र त्रियोगलाई दुर्गति, नराम्रो गति भनेर मान्दछन् भने देव, दैत्य, मनुष्यलाई सुगति भनेर मान्दछन्। ती तीनवटा देव, दैत्य, मनुष्य मध्ये पनि दैत्य गतिलाई पनि फेरि नराम्रो पनि मान्नेहरू छन्। जेसुकै होस्, बुद्ध धर्मले 6वटा गतिलाई मान्दछ, 6 प्रकारका संसारलाई मान्दछ। अब यो जति पनि गतिहरू छन्, संसारहरू भन्छौँ अथवा हामी स्वर्ग भन्छौँ, नरक भन्छौँ, विभिन्न गति भनेर भन्छौँ, त्यहाँ प्राणीहरू जन्म लिन्छन् अनि मर्छन्, फेरि पुनर्जन्म उसको हुन्छ, फेरि मर्छ, फेरि पुनर्जन्म हुन्छ। यसरी जन्म र मरणको जुन एउटा संसारको एउटा घेरा छ, चक्र छ, त्यो चक्रमा उनीहरू घुमि नै रहन्छन्। कहिलेसम्म त भन्दाखेरि जबसम्म उनीहरूले हिन्दू धर्मको अनुसार मुक्ति पाउन सक्दैन, मोक्ष प्राप्त गर्न सक्दैन। क्रिस्चियन धर्म अनुसार अब लिबरेसन भन्लान् अथवा स्वर्ग प्राप्ति भन्लान्। त्यस्तै अब बौद्ध धर्ममा निर्वाण भन्ने शब्द प्रयोग गरिन्छ। निर्वाण प्राप्ति पश्चात मात्रै हो जन्म र मृत्युबाट हामी मुक्त हुन सक्छौँ र जन्म र मृत्युबाट मुक्त हुनु नै बुद्ध धर्मको मूल उद्देश्य रहेको छ। जन्म र मृत्युबाट मुक्त हुनु भनेकै निर्वाणलाई प्राप्त गर्नु हो र निर्वाण प्राप्ति नै बुद्ध धर्मको मूल लक्ष्य रहेको छ। अब किन मोक्ष चाहिएको त, किन निर्वाण चाहिएको त भन्दाखेरि जन्म र मृत्युको जुन घेरामा हामी बसिरहेका हुन्छौँ, त्यो जन्म र मृत्युको जुन चक्र छ त्यो भनेको असाध्यै दुःखदायी छ। त्यो दुःखदायी भएको हुनाले नै अनि छोटकरीमा भन्ने चलन छ, संसार दुःखमय छ, जीवन दुःखमय छ भन्ने चलन छ। त्यस्तो दुःखमय जीवन, दुःखमय संसारबाट मुक्त हुनु नै हिन्दू धर्ममा मोक्ष हो भने बौद्ध धर्ममा निर्वाण हो। तर जुन मोक्ष र निर्वाणको फेरि अर्थ र व्याख्या भनेदेखि धेरै त्यसमा फरक छन्। त्यसकारण हिन्दू धर्मको मोक्ष र बुद्ध धर्मको निर्वाण भनेको एउटै हो, त्यो पर्यायवाची शब्द हो भनेर हामीले ठान्नु भन्ने हुँदैन। मात्र मैले हिन्दू धर्म पनि जन्म र मृत्युबाट मुक्त हुन चाहन्छन्, त्यसको अवस्थालाई मोक्ष भन्दछन् र बुद्ध धर्मले पनि जन्म र मृत्युको घेराबाट मुक्त हुन चाहन्छन्, त्यसलाई निर्वाण हुँदछन्। मात्रै मैले भन्न खोजेको त्यसको अर्थ मोक्ष र निर्वाण भनेको एउटै हो भन्न चाहिँ खोजेको होइन। यसको लागि ठुलै हामीलाई व्याख्या चाहिँ चाहिन्छ अनि मात्रै यो मोक्ष र निर्वाण पनि फरक के हो भन्ने बुझिन्छ। हुन त त्यसलाई धेरै
व्याख्या नगरिकन पनि छोटकरीमा पनि भन्न सक्छौँ। हिन्दू धर्ममा अब हुन त मैले अघि भनिसकेको छु, हिन्दू धर्मको ठ्याक्कै अर्थ परिभाषा बताउन गाह्रो छ। हिन्दू धर्म भनेको यही हो भनेर टोक्न गाह्रो छ, किनभने धेरै विचारधाराहरूको त्यो सङ्गालो हो। अब धेरै भन्दा पनि गणना गर्ने पनि चलन छ, कमसे कम पनि त्यहाँ छ प्रकारका विचारधारा छन्। त्यसलाई भनिन्छ षड्दर्शन। त्यो षड्दर्शनको सङ्गालो नै वर्तमान हिन्दू धर्मको स्वरूप हो। तसर्थ अब हिन्दू धर्मको मोक्षको कुरा गर्दाखेरि त्यो 6वटा दर्शनकै हामीले कुरा गर्नुपर्ने हुन्छ। 6वटा दर्शनकै उनीहरूको विचारधारा, उनीहरूको बुझाइलाई हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यतातिर हामी नलागौँ, तर यति कुरा तपाईँहरू सबै प्रष्ट हुनुहोस् कि हिन्दू धर्मले भनेको मोक्ष र बुद्ध धर्मले भनेको निर्वाण एउटै होइन। त्यो एउटै होइन भन्नलाई एउटा सानो मात्रै म दुईटा कुरा उल्लेख गर्छु। एउटा हो हिन्दू धर्मले आत्मालाई मान्दछ, परमात्मालाई मान्दछ अथवा आत्मा परमात्मालाई मान्दछ भन्ने। अर्को कुरा ईश्वरलाई मान्दछ। र ईश्वर र आत्मा परमात्मा यो भनेको हिन्दू धर्मको विशेषता हो। र हिन्दू धर्मले त्यो आत्मा परमात्मालाई विश्वास गर्दछ, ईश्वरलाई विश्वास गर्दछ। र मोक्ष भनेको त्यही आत्माको प्राप्ति अथवा परमात्माको प्राप्ति र ईश्वर प्राप्ति नै उहाँहरूको मोक्ष हो। यसरी मैले छोटकरीमा मात्रै तपाईँहरूलाई बताएँ। भनेदेखि अब बुद्ध धर्ममा आत्मालाई विश्वास गर्दैन, आत्माको अस्तित्वलाई स्वीकार्दैन, आत्मा छ भन्ने कुरालाई पत्याउँदैन। नपत्याउने मात्र होइन कि छैन, आत्मा भनेको छँदै छैन भनेर ठोकेर भन्नुहुन्छ। त्यस्तै ईश्वर भन्ने पनि छैन भनेर ठोकेर भनिन्छ। त्यसकारण बुद्ध धर्मलाई अनिश्वरवाद धर्म भनेर भनिन्छ, भने अनात्मवाद धर्म पनि भनेर भनिन्छ। तसर्थ बुद्ध धर्ममा जुन निर्वाणको कुरा छ, त्यो निर्वाण भनेको त्यो आत्मा र परमात्मासँग सम्बन्ध छैन, ईश्वरसँग सम्बन्ध छैन। त्यसकारण हिन्दू धर्मको मोक्ष र बौद्ध धर्मको निर्वाण भनेको एउटै होइन, एउटै पर्यायवाची शब्द भनेर हामीले बुझ्नु हुँदैन भनेर यति मैले तपाईँहरूलाई प्रश्न पार्न खोजेको हुँ। अब जाउँ बुद्ध धर्म अनुसार जुन पुनर्जन्मको चाहिँ नि व्याख्या अथवा पुनर्जन्मलाई हामीले कसरी मान्ने त? पुनर्जन्म हुन्छ, मान्छे मरेपछि, प्राणी मरेपछि फेरि उसको पुनर्जन्म हुन्छ भनेर हामीले कसरी मान्ने त? यो असाध्यै सबैको जिज्ञासाको विषय पनि हो, खुल्दुलीको विषय हो, चासोको विषय पनि हो। तर त्यतिकै फेरि यो गाह्रो विषय पनि हो। यसलाई सजिलैसँग भन्न नसकिने, बुझ्न नसकिने, पत्याउन नसकिने असाध्यै गाह्रो विषय पनि हो। तर पनि यो संसारमा केही पनि असम्भव भन्ने छैन, सबै कुराको सम्भव छ भन्ने चलन छ। नथिङ इज इम्पोसिबल। त्यसैको आधारमा भन्नु पर्यो भने यो पुनर्जन्मको कुरालाई पनि अथवा पुनर्जन्म छ कि छैन भन्ने कुरालाई पनि हामीले बुझ्नु पर्दाखेरि एउटा सानो म उदाहरण दिएर यहाँहरूलाई सम्झाउने म कोसिस गर्दछु, बुझाउने कोसिस गर्दछु। अब जुनसुकै कुराको लागि पनि हामीलाई प्रमाण भन्ने चाहिन्छ। प्रमाण बिना हामी केही पनि कुरा मान्न सक्दैनौँ। अब मृत्युपछि जन्म हुन्छ भन्ने विषयमा प्रमाण चाहिँ चाहिने हुन्छ, तर त्यो प्रमाण दिन सजिलो छैन। तर पनि म प्रयास गर्दछु। अब फेरि प्रमाण भनेको पनि धेरै प्रकारका हुन्छन्। एउटा प्रमाण हुँदछ हाम्रो आँखाले नै देख्ने गरिकन देखेका कुराहरू। केही घटना घट्यो भने भन्छौँ नि हामी, ल मैले नै देखेको थियो, यस्तो घटना घटेको थियो, मैले नै देखेको थियो भनेर आफूले देखेको साक्षी बसेर बोलिदिन्छ। यस्तो प्रमाणलाई भनिन्छ प्रत्यक्ष प्रमाण। प्रत्यक्ष भनेको के हो भने आँखाको अगाडि घटेको घटना त्यसलाई साक्षी बसेर बताउने, त्यस्तो खालले प्रत्यक्ष प्रमाण भनेर भनिन्छ। कुनै कुनै कुराको, धेरैजसो कुराको हामी प्रत्यक्ष प्रमाणहरू पाउँछौँ, तर कुनै कुनै कुराको प्रत्यक्ष प्रमाण नहुन सक्दछ। घटना त घटिसकेको हुन्छ, तर त्यसको प्रमाण, प्रत्यक्ष प्रमाण नपाउन पनि सक्दछ। त्यस्तो अवस्थामा हामीले एउटा अर्को आधार लिनुपर्ने हुन्छ, त्यो हो अनुमान प्रमाण। यानि अनुमान गरेर पनि हामीले प्रमाणको रूपमा लिनुपर्ने हुन्छ। अब उदाहरणको लागि भनौँ, अब प्रत्यक्ष प्रमाणको आधार भनेको एउटा उदाहरण दिउँ अघि, आगो बल्यो अनि त्यो आगो बलेको कारणले केही कुराहरू भस्म नै भए भनेदेखि हामी त्यहाँ भन्न सक्छौँ फेरि त्यो आगो बलेको कसैले देखेकै छ
भनेदेखि ल फलानाको साक्षी फलाना साक्षी छ, फलानाकै अगाडि अथवा भनौँ मेरो अगाडि यसरी आगो बल्यो र आगोले फलाना कुरा भस्म भयो भन्दाखेरि त्यहाँ साक्षी जो बसेको छ उसले आँखाले नै देखेको कुरा हो त्यो, ओके। त्यो आँखाले नै देखेको हुनाले अनि उसले भन्न सक्दछ मेरो आँखाले नै देखेको यो मेरै अगाडि घटेको घटना र त्यसकारण यो कुरा भस्म भएको हो भनेर यसरी बताउँदाखेरि मान्छेले धेरै पत्याउन सक्छ। तर यसलाई फेरि अर्को शब्दमा पनि भन्न सक्छौँ कि केही यहाँ भस्म भएको छ भनेदेखि त्यो भस्म हुनलाई त आगो बल्नै पर्छ, आगो नबलिकन त भस्म हुँदैन। त्यस कारणले पनि भस्म देख्न साथै त्यो आगो बलेको रहेछ र आगो बलेर यो भस्म भएको हो भन्दाखेरि त्यसमा धेरै पनि शङ्का चाहिँ हुँदैन, दुविधा हुँदैन। अब यो जुन मैले भनेको कुरामा दुईटा कुरा छ। एउटा चाहिँ नि त्यहाँ आगो बलेकै देख्ने मान्छे पनि छ, साक्षी छ, जसले गर्दाखेरि त्यो उसले बोल्छ भन्छ यो आगो बलेर नै भस्म भएको हो भनेर उसले भन्छ भनेदेखि त्यो आगो बलेको देख्ने भनेको साक्षी, उसले देखेको कुरा प्रत्यक्ष भयो। त्यो प्रत्यक्ष प्रमाणको आधारमा त्यो आगो भस्म भएको प्रमाणित हुन्छ। फेरि अर्को कुरा के हो भने आगो त हामीले देखेन तर भस्म त्यहाँ छ, भस्म छ, आगो बलेको कसैले पनि देखेकै छैन। तर पनि हामी के भन्न सक्छौँ भने त्यो आगो बलेकै कारणले त्यो भस्म भएको हो। किनभने पानीले त भस्म बनाउन सक्दैन, पानीले बगाउँछ मात्रै। हावाले त भस्म पार्न सक्दैन, हावाले त उडाउँछ मात्रै। जसरी आगोको धर्म पानीको धर्म बगाउनु, हावाको धर्म उडाउनु हो भनेदेखि आगोको धर्म त्यसलाई भस्म पार्नु हो। यो कारणले यदि आँखाले आगो बलेको नदेख्दाखेरि पनि केही कुरा भस्म भएको छ भने त्यहाँ आगो बलेकोले भस्म भएको होला भन्दाखेरि फरक पर्दैन, त्यो तर्कलाई काट्न सक्दैन हो। अब यहाँनिर हामी के अनुमान गऱ्यौँ भने जहाँ भस्म छ त्यो भस्म किन भयो भने आगो बलेकोले भस्म भएको होला भन्दाखेरि फरक चाहिँ नपर्ने, यसलाई भन्छ होला भन्छौँ नि, त्यो त हामीले अनुमान गरेको हो। यसरी अनुमान गरेर पनि भन्न सकिन्छ। अब यो अनुमान प्रमाणलाई म अर्को एउटा उदाहरण दिन्छु। म तपाईँले चाहिँ नि पर देख्नुभयो धुवा आइराखेको छ, त्यो धुवा आएको देखेर तपाईँले एउटा अनुमान तुरन्तै लगाउनुहुन्छ, ओहो त्यहाँ पक्कै पनि आगो बल्यो होला। किनभने धुवा भनेकै आगोले मात्रै निस्कन्छ, आगो बिना धुवा त आउनै सक्दैन। त्यसकारण तपाईँले आगो आँखाले नदेख्दै पनि धुवा देखेको आधारमा त्यहाँ तल आगो बलेको छ भन्दाखेरि त्यो पक्का पक्की त्यहाँ आगो छ त्यो फरकै खाँदैन। तर यसो भन्नेमा फेरि तपाईँ यस्तो उदाहरण दिन सक्नुहुन्न, ए रुख हल्लियो, रुख हल्लेको देख्न साथै हावा बेस गरी आयो भन्दाखेरि त्यो गलत हुन सक्दछ। रुख हल्लिनलाई हावा नै चाहिन्छ भन्ने छैन। हावा बिना पनि कोही मान्छेले रुखलाई समातेर हल्लाइदियो भनेदेखि त हल्लिहाल्छ नि। हावा त आएको थिएन त्यहाँ, तर मान्छेले हल्लाइदियो अनि रुखको पात हल्लियो, अनि रुखको पात हल्लिएको आधारमा त्यहाँ बेस गरी हावा चल्यो भन्दाखेरि त गलत हुन जान्छ। तर धुवाको सन्दर्भमा फरक खाँदैन, किनभने आगो बिना धुवा निस्कनै सकिँदैन। या त थोरै आगो होस् या त धेरै आगो होस्, तर बिना आगो धुवा भनेको निस्कँदैन। तसर्थ धुवा देख्न साथ त्यहाँ आगो छ तपाईँले भन्नुभयो भने त्यो फरकै खाँदैन। यस्तोलाई भनिन्छ अनुमान प्रमाण। अब हामीले पुनर्जन्म छ, मान्छे मरेपछि फेरि पुनर्जन्म हुन्छ भन्नलाई प्रत्यक्ष प्रमाण यानि आँखाले नै देखेर बताउन हामी सक्दैनौँ। कसले भन्दाखेरि हामी जस्ता मान्छेले सक्दैनौँ, त्यो हाम्रो पहुँचभन्दा धेरै माथि छ। हामी कसैलाई पनि हामी कसैसँग पनि त्यस्तो क्षमता नहोला कि ल मैले देखेको छु फलाना मान्छे मर्यो र मरेर ल जन्मियो, ल फलाना ठाउँमा जन्मियो भनेर मैले त्यसरी भन्न सक्दिनँ भनेदेखि अरूहरूले पनि यो कुरा भन्न धेरै नै गाह्रो छ। यसरी त्यहाँ प्रत्यक्ष प्रमाण दिन असाध्यै गाह्रो छ पुनर्जन्मको सम्बन्धमा। तर अनुमान प्रमाणको आधारमा हामी केही कुराहरू गर्न सक्छौँ मृत्युपछि पुनर्जन्म हुन्छ भनेर। के को आधारमा मैले भनिसकेँ, प्रत्यक्ष प्रमाण होइन कि अनुमान प्रमाण, अनुमान गर्न सक्छौँ। त्यो अनुमान पनि सानोतिनो खालको अनुमान होइन है। अघि मैले भने नि जहाँ धुवा छ त्यहाँ आगो छ, त्यसलाई संस्कृतमा भन्ने चलन छ यत्र धूम तत्र अग्नि, जहाँ धुवा छ त्यहाँ अग्नि छ भन्ने जुन चाहिँ सिद्धान्त छ, त्यस सिद्धान्तको आधारमा
यानि एउटा अनुमान हामी गर्न सक्छौँ कि पुनर्जन्मको विषयमा पनि। त्यो कसरी त भन्दाखेरि हामी सबैले देखि आएको कुरा हो कि यदि धेरै संसारमा मान्छेहरू छन्, तीमध्ये केही यस्ता मान्छेहरू छन् जो जन्मेदेखि उसँग केही गुणहरू छ। उसले त कसैसँग सिकेको पो हो कि जस्तो लाग्दछ, तर उसले कसैसँग सिकेको होइन, कसैसँग त्यो कुरा सिकेको होइन, तर उसँग जन्मजातै उसँग त्यस्तो खालको खुबीहरू भएको। अब यहाँनिर हामी प्रश्न गरौँ के साँच्चै त्यस्तो सम्भव छ र? केही कुरा सिक्दै नसिकिकन त्यस्तो खुबी हुन, सिक्दै नसिकिकन त्यस्तो खुबी हुन सक्ला र त? अब हामी के भन्छौँ भने छ नि त, सिक्दै नसिकी पनि त्यस्तो कसैसँग शिक्षा हासिलै नगरिकन त्यस्तो खुबी भएका मान्छेहरू छन्, जन्मजातै त्यस्ता खुबी भएका मान्छे छन् भनेर हामी यसरी भन्छौँ होला। तर एउटा सत्य के हो त भन्दाखेरि केही पनि कुरा नसिकाइकन उसले गर्नै सक्दैन। कसैले थोरै सिकेर धेरै गर्न जान्लान्, कसैले धेरै सिकेर पनि थोरै पनि काम गर्न चाहिँ नसक्ला। तर बिना नसिकिकन केही कुरा हामीले गर्न सक्दैनौँ। अझ त यो संसारमा धेरै सिकाउँदै पनि केही गर्न नजान्नेहरूबाट अझै प्रशस्त पाइन्छ भनेदेखि सिक्दै नसिकिकन केही कुरा गर्न जान्ने मान्छे पाउन त यहाँ गाह्रै हुन्छ। तर हामीलाई के लाग्दछ भने यस्ता 2-4 व्यक्ति छन् अथवा हाम्रो छरछिमेकीमा छन् जो उसले केही त्यो कुरा सिकेकै छैन, सिक्दै नसिक्दै पनि उसँग त्यस्तो खुबी छ भन्ने हामीलाई लाग्दछ। यहाँनिर हामीले सोच्नुपर्ने कुरा हुन्छ कि विचार गर्नुपर्ने हुन्छ कि चिन्तन मनन गर्नुपर्ने हुन्छ कि कोही पनि व्यक्ति सिक्दै नसिकिकन यस्तो खुबी कसरी भयो त भन्दाखेरि यहाँनिर हो हामीले विचार गर्ने। त्यो व्यक्तिले यो जन्ममा पो नसिकेको हो, यो जन्ममा उसले सिक्न पाएन, सिकेन, तर उसले त्यस्तो काम उसले पूर्व जन्ममा गरिआएको थियो र पूर्व जन्ममा यति धेरै त्यो काम गर्यो कि त्यसमा यति उसँग दखलता हासिल भयो कि अब त्यो काम यो जन्ममा उसले सिक्दै नसिकिकन पनि उसले गर्न सक्ने चाहिँ हुन्छ। यसरी यहाँ हामीले अनुमान लगाउनु पर्ने हुन्छ कि यो व्यक्तिले यो जन्ममा यो केही कुरा सिकेर यो काम गरेको होइन कि उसले पूर्व जन्ममै यस्ता एउटा पूर्व जन्म पनि फेरि एउटा जन्मको कुरा होइन, धेरै जन्मको जन्मसम्म यस्ता अभ्यासहरू उसले गरिआएका छन् कि जसको कारणले यो जन्ममा त उसले सिक्दै नसिकिकन पनि त्यो काम गर्न सक्दछ। त्यो कस्तो काम त भन्दाखेरि मैले तपाईँलाई अब उदाहरण दिउँ कि बच्चा जन्मिनासाथ ऊ रुन्छ, उता ढङ्गले रुन्छ। अब 3-4-5 दिन आमाकै काखमा बसेको छ, त्यो बेलामा पनि उसले रुन्छ। अब तपाईँ विचार गर्नु होला, जन्मेको बेलामा रोएको तरिका र 4-5 दिनमा रोएको तरिका एउटै हो त, उस्तै हो त? होइन, उसको रोवाइमा फरक छ। जन्मिनासाथ रोएको बच्चाको स्वर, बच्चाको जुन रोवाइको तरिका र 4-5 दिनपछि ऊ रोएकोमा तपाईँ भिन्नता पाउनुहुन्छ, फरक पाउनुहुन्छ होला। जन्मिनासाथ रोँदाखेरि उसलाई असाध्यै पीडा भएर ऊ चिच्याएको जस्तो होला, तर 4-5 दिनमा रोँदाखेरि त्यहाँ भोक ल्याएर रोएको, अघि चिसो भएर रोएको, तातो भएर रोएको, अथवा गर्मी भएर रोएको, चिसो लागेर रोएको, अथवा भोक लाएर रोएको, अथवा अप्ठ्यारो भएर रोएको, त्यस्तो खालको अभिव्यक्ति उसले दिएको हुन्छ। अनि आमा जस्तोलाई थाहा हुन्छ यो भोक लाएर रोएको रहेछ, यो चाहिँ नि त्यहाँ दिसा पिसाब भयो, चिसो लाग्यो, चिसो लाएर रोएको रहेछ भन्ने त्यो अलिक खुबी भएको आमाले थाहा पाउँछ त्यो किन रोयो त भन्ने कुरा। अब त्यही बच्चा रुने मात्रै होइन त 10-12 दिनमा हाँस्न पनि थाल्छ। त्यो हाँसेको पनि तपाईँ निहालेर हेरिराख्नुहोस्, हरेक दिन हाँस्दाखेरि एउटै प्रकारले हाँस्दैन, सायद त्यो मुसुक्क हाँसेको होला, कहिले खिड्का छोडेर हाँसेको होला, कहिले मुख खोलेर हाँसेको होला, त्यो विभिन्न तरिकाले हाँस्छ। अब विचार गरौँ के उसलाई रुने तरिका सिकाएको थियो त्यो जन्ममा, जो त भर्खर जन्मियो? के आमाले सिकाएको थियो त, बाजेले सिकाएको थियो त, बजेले सिकाएको थियो त? अनि हाँस्ने तरिका पनि सिकाएको थियो त? सिकाउन भ्याएकै छैन, कसैले सिकाएको थिएन पनि, तर बच्चा किसिमले हाँस्छ, अझ सुत्छ। अझ त अचम्मको कुरा, भर्खर जन्मेको बच्चालाई आमाले दुध यसो मुखमा हालिदिना साथ बच्चाले दुध चुसेर खान्छ। त्यो चुस्न त आमाले सिकाएको होइन,
सिकाउन भ्याएकै होइन। अब त्यो बच्चालाई तपाईँ हेर्दै रहनुहोस्, निहालेर हेर्दै रहनुहोस्, महिनासम्म 1.5 महिनासम्म भनौँ न नबुझ्ने अवस्थासम्म उसलाई तपाईँ हेरिराख्नुहोस्। उसलाई बोल्न आउँदैन, अरू केही गर्न आउँदैन, तर यति धेरै उसले अभिव्यक्तिहरू व्यक्त गर्दछन् कि जुन अभिव्यक्तिमा भनौँ न एउटा नाचमा अथवा नाटकमा एकजना कलाकारले विभिन्न अभिनय गरेर व्यक्त गर्दछ नि, कहिले हाँस्ने, कहिले रुने, कहिले रिसाउने, कहिले के गर्ने। त्यो भर्खर जन्मेको बच्चाले, त्यो बच्चालाई तपाईँ महिना दिनसम्म राम्रोसँग निहालेर हेर्नुहोस्, उसले विभिन्न खालको अभिनय त्यहाँ गर्छ, विभिन्न खालको अभिव्यक्तिहरू उसले व्यक्त गर्दछ। सुखको अभिव्यक्ति, दुःखको अभिव्यक्ति, पीडाको अभिव्यक्ति, किसिम किसिमले रुने, किसिम किसिमले हाँस्ने, हुँदा हुँदा भर्खर जन्मेको बच्चाले दुध चुस्ने, त्यस्तो यी कुराहरूलाई तपाईँ इग्नोर नगर्नु होला, त्यतिकै त्यसलाई नछोड्नु होला, त्यसलाई विचार गर्नुहोस्। त्यो विचार गर्दाखेरि हामी यो ठाउँमा पुग्न बाध्य हुन्छ कि पक्कै पनि त्यस्तो किसिम किसिमले हाँसेको, किसिम किसिमले रोएको यी कुराहरू यो जन्ममा उसले सिकेको त पक्कै होइन। अनि कहाँबाट जाने त भन्दाखेरि पूर्व जन्मदेखि नै जानेको हो। यसरी जानेको हुनुपर्दछ भनेर हामीले अनुमान लगाउनु पर्ने हुन्छ, यानि अनुमान गरेर यो कुरालाई हामीले पत्याउनु पर्ने हुन्छ। यसरी मैले तपाईँलाई पुनर्जन्मलाई कसरी मान्ने त, के को आधारमा मान्ने त भन्दाखेरि प्रत्यक्ष प्रमाण भन्दा पनि अनुमान प्रमाणबाट हामीले यसरी मान्नु पर्दछ, मान्न सकिन्छ भनेर मैले व्यक्त गरेँ। अब त्यसको अलावा पनि हामीसँग अरू पनि कुराहरू छन्। अब बुद्धका अनुयायीहरूले त बुद्धको वचनलाई त सत्य मान्छन्। यदि बुद्धलाई गुरु मानेको छ, बुद्धलाई सत्य मानेको छ भने यो पनि हामीले मान्नुपर्ने हुन्छ। बुद्धका विभिन्न पूर्वजन्मका कथाहरू, बुद्धका विभिन्न पूर्वजन्मका कथाहरू जसलाई जातक भनेर भनिन्छ, त्यो जातक कथाहरू हामीले धेरै सुनि आइसकेका छौँ, सुनि आइरहेका छौँ। ती प्रत्येक जातक कथा भनेको के हो त, बुद्धका पूर्वजन्मसँग सम्बन्धित घटनाहरू। यदि त्यो बुद्धलाई गुरु मानेको हो भनेदेखि, अनि बुद्धका वचनलाई हामीले सत्य मान्ने हो भनेदेखि, अनि बुद्धसँग सम्बन्धित त्यो जातक कथालाई सत्य मान्ने हो भनेदेखि पनि हामीले पुनर्जन्म मान्नै पर्दछ। यी कुराहरूले पनि हामीलाई के मद्दत पुर्याउँदछ त भन्दाखेरि यो पूर्वजन्म भनेको छ भनेर बुझ्नलाई मद्दत पुर्याउँदछ। यद्यपि यसलाई वैज्ञानिक रूपमा यसलाई प्रमाणित गर्न सकिरहेको छैन। यो अझै उनीहरूको लागि अनुसन्धानको विषय भइरहेको छ, तुरन्तै पत्याउन नसकिने विषयवस्तु भइरहेको छ। तर यति धेरै अरू घटनाहरू छन् कि, यति धेरै यस्ता साक्षीहरू छन् कि जसले गर्दाखेरि पुनर्जन्म छ, पूर्वजन्म छ भनेर मान्नलाई हामीलाई केही मद्दत चाहिँ पुर्याउँदछ। अब बुद्ध धर्मकै कुरा गर्नु पर्दाखेरि त बुद्ध धर्म जुन निर्वाण भन्ने छ, निर्वाण त्यसको आधारमा हामी निर्वाणको कुरा गर्छौँ कि पुनर्जन्म भनेको छ, पूर्वजन्म भनेको छ। यो पुनर्जन्म र पूर्वजन्म अनि यो वर्तमान जन्म, यो जन्मको चक्रबाट हामी मुक्ति हुनु नै अथवा मुक्त हुनु नै निर्वाण हो। त्यसकारण निर्वाणलाई मान्ने मान्छेले त पुनर्जन्मलाई मान्नै पर्ने हुन्छ र पूर्वजन्मलाई पनि मान्नै पर्ने हुन्छ। अब यसरी हामीले यो पूर्वजन्म र पुनर्जन्मलाई केही प्रकाश पार्ने यहाँ कोसिस गर्यौँ।